वर्तमान सरकार जनताको अधिकार खोज्न लागि परेको कांग्रेस सभापति देउबाको आरोप। मिडिया काउन्सिल विधेयक संशोधन गर्ने सरकारका प्रवक्ता बास्कोटाको प्रतिबद्धता। आलोपालो सरकार चलाउने विषयमा सञ्चार माध्यमले भ्रम फैलाएको सत्तारूढ नेकपाका अध्यक्ष दाहालको गुनासो। 5 वर्षसम्म एउटै अध्यक्षले पनि सरकार चलाउन सक्ने जिकिर। शिक्षा क्षेत्रमा आएको बजेट पूर्वाधार विकासमा केन्द्रित सामुदायिक शिक्षाको गुणस्तर सुधार्ने भनिए पनि सरकारले बजेट मार्फत सम्बोधन गर्न नसकेको शिक्षाविदहरूको भनाइ। साउथ चाइना सीको विषयमा अमेरिका र चीन बीच विवाद। अमेरिकी गतिविधिले क्षेत्रीय तनाव निम्त्याएको बेइजिङको आरोप। र विश्वकप क्रिकेटमा न्युजिल्यान्डको शानदार विजयी सुरुवात। श्रीलङ्का 10 विकेटले पराजित। अर्को खेलमा अफगानिस्तानको फितलो ब्याटिङ। नमस्कार, कान्तिपुर डायरीका साथमा लक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले विकसित र आधुनिक नेपाल निर्माण गर्न चाहेको बताउनु भएको छ। नेपाल स्काउटको प्रथम राष्ट्रिय रोभर मुटुको आज पोखरामा उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले नयाँ नेपाल निर्माणका लागि युवाहरूको साथ र सहयोग आवश्यक रहेको बताउनुभयो। उहाँले देश विकासको अभियानलाई युवालाई अनुशासित ढंगले सहभागी गराउनका लागि स्काउटको भूमिका महत्वपूर्ण हुने बताउनुभयो। उहाँले भन्नुभयो, स्काउटले दक्षता, योग्यता, अनुशासन र देशभक्तिपूर्ण भावना भएका युवाहरू तयार गरी कर्मवीर र राष्ट्रप्रति वफादार बनाउनु पर्दछ। नेपाल प्रतिभाशाली मानिसहरू बस्ने भूभाग भएको स्मरण गर्दै प्रधानमन्त्री ओलीले युवाको प्रतिभा देश विकासका लागि उपयोग गर्नुपर्नेमा जोड़ दिनुभयो। युवालाई सक्षम बनाउन चाहेको उहाँको भनाइ थियो। प्रधानमन्त्री ओलीले भन्नुभयो, युवालाई भिडाएर झगडाको अखडा मात्र होइन, उनीहरूलाई सृजनशीलता र उत्पादनमा लगाएर नेपाललाई शान्तिको थलो बनाउनु पर्दछ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सरकार जनताको अधिकार खोज्न लागि परेको आरोप लगाउनु भएको छ। रूपन्देहीमा कांग्रेसको प्रथम जिल्ला सम्मेलनलाई उद्घाटन गर्दै सभापति देउवाले प्रेस, न्यायपालिका र मानवाधिकार आयोगलाई समेत सरकारले नियन्त्रणमा राख्न खोजेको आरोप लगाउनु भयो। स्वतन्त्र रूपमा लेख्न पाउने पत्रकारको अधिकार कटौती गर्न सरकारले मिडिया विधेयक ल्याएको देउवाले आरोप लगाउनु भयो। लोकतन्त्रलाई कमजोर बनाउने कुनै पनि कदम कांग्रेसलाई मान्य नहुने भन्दै सभापति देउवाले यसविरुद्ध पार्टी एक भएर अघि बढ्ने बताउनु भयो। कांग्रेस महामन्त्री डाक्टर शशाङ्क कोइरालाले ओली नेतृत्वको सरकारबाट अब जनताले अपेक्षा गर्ने ठाउँ नरहेको उल्लेख गर्नुभयो। उहाँले पार्टीका सबै नेता कार्यकर्ता मिलेर कम्युनिस्ट सर्वसत्तावाद आउन नदिन र आगामी निर्वाचनमा कांग्रेसलाई पहिलो पार्टी बनाउन अहिलेदेखि नै लाग्न पनि निर्देशन दिनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले संसदमा दर्ता भएको मिडिया काउन्सिल विधेयक संशोधन हुने बताउनु भएको छ। महोत्तरीको बर्दिवासमा आज सञ्चारकर्मीसँग सरकारका प्रवक्ता समेत रहेका मन्त्री बास्कोटाले जायज मागलाई विधेयक संशोधन गरेर समेटिने बताउनु भएको हो। नेपाल पत्रकार महासंघमा आइएनजिओकरण भएको आरोप लगाउँदै मन्त्री बास्कोटाले कान्तिपुरसँग भन्नुभयो, केही बुद्धिजीवीहरूले विधेयकको केही बुदा संशोधन गर्नुपर्ने राय दिएकाले केही जायज बुदाहरू प्रक्रियामा गएर संशोधन हुन्छ। महासंघको जायज मागलाई विधेयकमा समेटिने बास्कोटाले बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले पार्टी एकीकरणताका भएको गोप्य सहमतिलाई मिडियाले फरक ढंगले व्याख्या गरेको दावी गर्नुभएको छ। साकेला उभौली पर्वको समापन गर्न आज धरान पुगेका अध्यक्ष दाहालले मिडियाले लेखिदिएका र प्रसारण गरिदिएका गलत व्याख्याको पछि नलाग्न आग्रह समेत गर्नुभयो। आलोपालो प्रणालीमा प्रधानमन्त्री बन्ने प्रसङ्गमा उहाँले नेकपाका 2 अध्यक्ष बीचमा जोसुकैले पनि 5 वर्षसम्मै प्रधानमन्त्री चलाउन सक्ने उहाँले बताउनुभयो। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओली भ्रमणमा रहेका बेला दाहालले पूर्व सहमति अनुसार नै ओलीले प्रधानमन्त्री पद आफूलाई सुम्पिने आशय व्यक्त गर्नुभएको थियो। त्यस लगतै तत्कालीन एमाले र माओवादी केन्द्रको एकीकरण भएको अघिल्लो दिन गत वर्षको जेठ 2 गते दुवै अध्यक्षले समान अवधिमा आलोपालो प्रधानमन्त्री बन्ने गोप्य दस्तावेज बाहिरिएको थियो। पार्टीको नीति सिद्धान्तका विषयमा विस्तृत कुरा बुझेर मात्रै धारणा बनाउन समेत अध्यक्ष दाहालले आग्रह गर्नुभयो। यसअघि विराटनगरमा आज बिहान आयोजित कार्यक्रममा अध्यक्ष दाहालले पार्टीमा सहमति भए 1 वर्षपछि आफू प्रधानमन्त्री बन्ने बताउनु भएको थियो। उहाँले भन्नुभयो, पार्टीगतको बेलामा ऐतिहासिक रूपमा जे सहमति गरेका छौं त्यसलाई हामी इमानदारीताका साथ कार्यान्वयन गर्दै लैजान्छौं। सामुदायिक शिक्षाको गुणस्तर सुधार्न सरकारले ठोस योजना नबनाएका कारण अपेक्षित परिणाम आउन नसकेको शिक्षाविदहरूले बताएका छन्। सरकारले प्रत्येक वर्षको बजेटमा विद्यालयको भौतिक पूर्वाधारलाई जोड दिने तर गुणस्तर सुधारमा बजेट पुग्ने नसकेको उनीहरूको गुनासो छ। सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेट पनि पूर्वाधारमै केन्द्रित छ। सामुदायिक विद्यालयको नतिजामा सुधार ल्याउने हो भने बजेट पनि शैक्षिक गुणस्तर सुधारमै खर्च गर्नुपर्ने शिक्षाविदहरूको तर्क छ। एक रिपोर्ट।
सत्तारूढ नेकपाले चुनावी घोषणापत्रमा कुल बजेटको 20% शिक्षा क्षेत्रको सुधारमा खर्चने उल्लेख गरेको थियो। आगामी 25 वर्षको शिक्षा नीति बनाउन गठित उच्च स्तरीय शिक्षा आयोगले पनि शैक्षिक रूपान्तरणका लागि कम्तीमा 20% बजेट छुट्याउनु पर्ने प्रतिवेदन सरकारलाई बुझायो। आफैले घोषणा गरेको प्रतिबद्धता विपरीत सरकारले आगामी वर्ष शिक्षा क्षेत्रका लागि जम्मा 10% बजेट विनियोजन गरेको छ। यसमा पनि सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर उकास्ने खालका कार्यक्रम छैन। सो रकम विद्यालयको भौतिक पूर्वाधार, दिवा खाजा, साक्षरता अभियान लगायतमा खर्च गर्ने सरकारको तयारी छ। शैक्षिक गुणस्तर सुधार्ने कार्यक्रम ल्याउन भने बजेट चुकेको बताउँछन् शिक्षाविद डाक्टर विद्यानाथ कोइराला। शैक्षिक गुणस्तर असाध्यै चासोको विषय थियो। निजीले गुणस्तर दिएका छन्, गुणस्तर दिन्छन् भनेर भने प्रधानमन्त्रीले बोलिरहनु हो। गुणस्तरको निम्ति शिक्षक मुख्य हो। शिक्षकलाई 18 देखि 20% तलब वृद्धि र त्यसपछि भवन जानी बनाइदिने भनेर चाहिँ भवन र तलब समस्या हो कि शिक्षकको प्रवृत्ति समस्या हो, त्यो प्रवृत्तिलाई के गर्ने भन्ने किसिमको बारेमा मैले यद्यपि 212 स्थानीय तहमा प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमको विस्तार गरिने योजना बजेटमा उल्लेख छ। दक्ष प्राविधिक शिक्षक नहुँदा पहुँच विस्तारले मात्र प्रभावकारिता नहुने प्राविधिक शिक्षाविद डाक्टर दिनेश चन्द्र देवकोटा बताउँछन्। प्राविधिक शिक्षा जसलाई हामीले 10+2 को जुन शिक्षा भनिरहेछौँ त्यसलाई गुणस्तर सुधार्ने गरी पब्लिक स्कुलमा यदि लैजान सकिएन भने यो पनि एउटा दुर्घटना हुन सक्छ। त्यसले गर्दाखेरि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद र टीआईटीआई जस्ता संस्थाहरूले प्रशिक्षक, भौतिक पूर्वाधार र पठन पाठनको हिसाबले बहुत मिहिनेतका साथ प्रशिक्षक तयार गर्ने र भौतिक पूर्वाधार तयार गर्ने गरी जिम्मेवारीका साथ अगाडि बढ्न जरुरी छ। यता सरकार भने शिक्षा क्षेत्रमा छुट्याइएको बजेटले सकारात्मक परिवर्तन ल्याउने दावी गर्छ। सरकारवालाको सुझावकै आधारमा बजेट ल्याइएको शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको दावी छ। प्रवक्ता वैकुण्ठ अर्याल, शिक्षक व्यवस्थापनमा मात्र गुणस्तर हो भनेर बुझ्नु पनि हुँदैन। शिक्षा व्यवस्थापनको लागि पनि बजेट विनियोजन भएको छ। गुणस्तरलाई केन्द्रित गरेर राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम भनेर आएको छ। त्यसमा पनि अब 5 अरब बजेट विनियोजन भएको छ। त्यसरी हेर्दाखेरि गुणस्तरलाई पनि उत्तिकै ध्यान दिन खोजेको देखिन्छ। तुलनात्मकबाट पर्याप्तताको हिसाबले चाहिँ अझ यो भन्दा बढी भए हुन्थ्यो भन्ने आकांक्षा हुनु त स्वाभाविक हो, तर बजेटको अहिलेको अवस्था ट्रेन्ड हेर्दाखेरि त्यस्तो निराशा हुनुपर्ने अवस्था देखिँदैन। यसअघि शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले शिक्षा क्षेत्रमा 20% बजेट ल्याउन पहल गर्ने बताएका थिए। संस्थागतको तुलनामा सामुदायिक शिक्षाको गुणस्तर खस्कदै जाने र उकास्न सरकारसँग पनि ठोस योजना नभन्दा निजी र सरकारी बीचको दूरी झनझन बढ्दै गएको छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। उपराष्ट्रपति नन्दबहादुर पुन अस्ट्रियाको 8 दिने भ्रमण सम्पन्न गरी आज अपराह्न स्वदेश फर्कनु भएको छ। उपराष्ट्रपति पुन अस्ट्रियाको भियनामा आयोजित जलवायु सम्बन्धी R20 अस्ट्रिया विश्व शिखर सम्मेलनमा सहभागी हुन गत जेठ 12 गते जानुभएको थियो। भियनामा रहँदा उपराष्ट्रपति पुनले अस्ट्रियाका राष्ट्रपति अलेक्जेन्डर भान डर बेलेनसँग भेट गर्नका साथै द्विपक्षीय हित र पारस्परिक सहयोगका विषयमा छलफल गर्नुभएको थियो। यस्तै उपराष्ट्रपति पुनले भियनामा आयोजित जलवायु सम्बन्धी R20 अस्ट्रियन विश्व शिखर सम्मेलनको उच्चस्तरीय सत्रलाई समेत सम्बोधन गर्नुभएको थियो। दिवंगत पर्यटन मन्त्री रविन्द्र अधिकारीको स्मृतिमा गठन भएको प्रतिष्ठानलाई सरकारले 1 करोड सहयोग गर्ने घोषणा गरेको छ। सो प्रतिष्ठानको उद्घाटन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले 1 करोड सहयोग गर्ने घोषणा गर्नुभएको हो। उहाँले अधिकारी वाइडबडी काण्डमा निर्दोष रहेको दोहोर्याउनुभयो। मदन भण्डारी स्मृति प्रतिष्ठानभित्र विवाद ल्याउने काम भएको स्मरण गर्दै प्रधानमन्त्री ओलीले रविन्द्र अधिकारी स्मृति प्रतिष्ठानलाई त्यसो हुन नदिने बताउनुभयो। यसैबीच फरक प्रसंगमा प्रधानमन्त्री ओलीले नेकपाभित्र फाटो ल्याउन केही शक्ति लागि परेको आरोप लगाउनुभयो। उहाँले नेकपामा पार्टी र देश निर्माण भन्दा पनि पद र प्रतिष्ठा खोज्न थालिएको आरोप लगाउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाली मूलका अस्ट्रेलियाली व्यवसायी दम्पति शेष घले तथा जमुना घले अस्ट्रेलियाको धनीको सूचीमा ठूलो फड्को मारेका छन्। अस्ट्रेलियन फाइनेन्सियल रिभ्यूले निकालेको नयाँ सूचीमा उनीहरू $1.18 बिलियन सहित 78औं नम्बरमा पढ्न सफल भएका छन्। गोर्खामा जन्मिएका घले करिब 2 दशक अघि विद्यार्थीका रूपमा अस्ट्रेलिया गएका थिए। विद्यार्थीको रूपमा मेहनत गरेर सन् 2002 देखि घर जग्गाको व्यवसायमा हात हालेका उनी पहिलोपटक सन् 2009 मा BRW पत्रिकाले सार्वजनिक गर्ने अस्ट्रेलियाली धनीहरूको सूचीमा परेका थिए। लामो समयदेखि अस्ट्रेलियाका धनीहरूको सूची सार्वजनिक गर्दै आएको फाइनेन्सियल रिभ्यूले सार्वजनिक गरेको सूचीमा उनी $1.18 बिलियन सहित 78औं धनी बन्न सफल बनेका हुन्। यसअघि गत मार्चमा त्यहाँकै प्रतिष्ठित पत्रिका द अस्ट्रेलियनले सार्वजनिक गरेको धनीहरूको सूचीमा उनी $1.1 बिलियन सहित अस्ट्रेलियाको 85औं धनीको सूचीमा सूचीकृत भएका थिए। प्रादेशिक राजधानीको माग गर्दै चलेको आन्दोलनलाई मत्थर पार्न प्रदेश 1 सरकारले धनकुटामा केही निर्देशनालय र डिभिजन कार्यालय स्थापना गर्यो। प्रदेश 1 का पहाडी जिल्ला हेर्ने
गरी स्थापना भएको यातायात व्यवस्था सेवा कार्यालय र खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालयमा कर्मचारी नै छैनन्। शिक्षा र स्वास्थ्यका निर्देशनालयमा पनि कानून, कर्मचारी र अन्य आन्तरिक व्यवस्थापनमा भएको ढिलाइले काम गर्न मुस्किल परेको छ। धनकुटा सहकर्मी विनोद घिमिरेको रिपोर्ट। प्रदेश नम्बर 1 का पहाडी जिल्ला हेर्ने गरी धनकुटामा स्थापना भएको यातायात व्यवस्था सेवा कार्यालयका ढोका उद्घाटन भएको दिनदेखि खुलेका छैनन्। सवारी नवीकरण, चालक अनुमति पत्र र इजाजतका लागि इटहरी धाउनुको विकल्प छैन। तेह्रथुम, धनकुटा, भोजपुर र सङ्खुवासभामा रहेका होटल रेस्टुरेन्ट अनुगमन, खाद्य उद्योग र खाद्य बजार अनुगमन गरी गुणस्तर कायम गर्नुपर्ने जिम्मा पाएको खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय 1 जना कर्मचारीको भरमा चलेको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयका निमित्त प्रमुख शिवशंकर मिश्र। 1 जना कार्यालय सहयोगी मात्र छ हाम्रो अफिसमा। तापनि 4 जिल्ला जुन हेर्ने भनेर जुन कार्यक्षेत्र तोकेको छ त्यो हिसाब किताबले त कर्मचारी तोकिएको जुन थाई दरबन्दी छ त्यो थाई दरबन्दी पनि कम छ। काम चाहिँ कसरी गरिराख्नु भएको छ? काम अब हामीलाई जुन विभागले कार्यक्रमहरू दिएको छ त्यो कार्यक्रमहरूलाई चाहिँ हामीले अब गर्न चाहिँ अब जसोतसो अप्ठ्यारै भएर पनि हामीले त्यो कामहरू चाहिँ गरिरहेछौँ गर्न त। प्रदेश 1 का 14वटै जिल्ला कार्यक्षेत्र तोकिएका शिक्षा र स्वास्थ्य निर्देशनालयमा पनि दरबन्दी अनुसार कर्मचारी छैनन्। अन्य आन्तरिक व्यवस्थापन, कानून र कर्मचारी नहुँदा तोकिएको जिम्मेवारी सम्पादन गर्न कठिनाई परेको स्वास्थ्य निर्देशनालय धनकुटाका निर्देशक भोगेन्द्र राज डोटेलको भनाइ छ। यहाँ चाहिँ मान्छेहरू नभएको कारणले, स्वास्थ्य कर्मीहरू, कर्मचारीहरू नभएको कारणले त्यसलाई हामीले चाहेको गतिमा अगाडि लान सकेका छैनौँ। अब निर्देशनालयको कुरा गरौँ, निर्देशनालय पनि त्यही हालतमा छ। हामीसित हाम्रो धेरै फङ्सन्सहरू जिल्लालाई सपोर्ट गर्नुपर्ने हुन्छ। अब स्थानीय तहलाई हामीले सपोर्ट गर्नुपर्ने हुन्छ। हामीले हाम्रो हस्पिटल्सहरूको चाहिँ कस्तो अवस्था छ, उहाँहरूले काम कसरी गरिरहनु भएको छ, मान्छे उहाँहरूलाई चाहिँ डाक्टर, नर्सदेखि लगायतका काममा हामीले सहयोग पुर्याउनु पर्ने हुन्छ। त्यो काम अहिले जम्मै हामीसित एक त ऐन नियम कानुनको अभाव छ। हामीले सोचेको स्तरबाट हामीले काम गर्न सकिरहेको छैनौँ। लामो समयसम्म चलेको आन्दोलनको मारमा परेका पहाडी जिल्लाका नागरिक प्रदेश र डिभिजन कार्यालयहरू स्थापना भएपछि खुसी भएका थिए। तर घर दैलोमै खुलेका सरकारी कार्यालयबाट सहज सेवा प्राप्त हुने त कता हो कता कर्मचारी र अन्य व्यवस्थापनमै गरिएको ढिलाइले स्थानीय निराश बनेका छन्। स्थानीय पत्रकार नगेन्द्र राई। साइनबोर्ड मात्र टाङ्ने काम भएको देखिएको छ। यसले चाहिँ निश्चित रूपमा पनि यताको जुन क्षेत्रलाई सेवा प्रदान गर्ने उद्देश्यले स्थापना गरिएका छन् त्यो पटक्कै देखेको छैन। यो सायदै शक्ति पहुँचको आधारमा हो या के कारणले हो। धनकुटा पनि पछिल्लो समय यसो छारो हाल्नको लागि मात्रै कार्यालयहरू स्थापना गरेका हुन् कि सेवा प्रवाह अन्तर्बाट गर्ने कर्मचारी चाहिँ पठाउँदै नपठाउने। आम नागरिकले व्यवस्था र प्रक्रिया परिवर्तन भन्दा पनि सहज रूपमा छिटो छरितो प्रभावकारी र परिणाममुखी सरकारी सेवाको अपेक्षा गरेका हुन्छन्। यसर्थ कानून, कर्मचारी र अन्य आन्तरिक व्यवस्थापकीय काम छिटो सकेर सञ्चालनमा आएका कार्यालयबाट प्रभावकारी र परिणाममुखी सेवा उपलब्ध गराउन आवश्यक छ। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा। काठमाडौँ उपत्यकाका प्राचीन पोखरीहरू मासिँदै गएका छन्। विक्रमसम्म 2007 साल यता उपत्यकाभित्रका 40वटा पोखरी र 52वटा ढुङ्गेधारा मासिएको पाइएको छ। काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डले 2 वर्ष लगाएर गरेको अध्ययन प्रतिवेदन सार्वजनिक गर्दै यस्तो जनाएको हो। बोर्डको तथ्याङ्क अनुसार काठमाडौँ र ललितपुर महानगरपालिका, भक्तपुर, कीर्तिपुर नगरपालिका लगायतका उपत्यकाका 10वटा नगरपालिकामा 233वटा पोखरी र 573वटा ढुङ्गेधारा थिए। तर स्थलगत अध्ययनका क्रममा 193वटा पोखरी र 479वटा मात्रै ढुङ्गेधारा भेटिएको छ, जसमध्ये 171वटा ढुङ्गेधारामा पानी बगेको र 169वटा ढुङ्गेधाराको पानीमा इकोली संक्रमण पाइएकाले पानी प्रशोधन नगरी पिउन नमिल्ने सर्वेक्षणमा देखिएको छ। अख्तियारमा परेको मुद्दाका कारण सल्यानको कालीमाटी गाउँपालिकामा बिजुलीको पोल गाड्ने तथा लाइन विस्तारको योजना अन्यलमा परेको छ। गत वर्ष परेको मुद्दाको अहिलेसम्म सुनवाई नभएपछि योजना अन्यलमा परेको हो। मुद्दाको फैसला नहुँदा 3 वर्षभित्रमै पालिकाको सबै ओडामा बिजुली पुर्याउने जनप्रतिनिधिको लक्ष्य समेत अलपत्र पर्ने भएको छ, जसका कारण 20,000 भन्दा बढी सर्वसाधारण प्रभावित भएका छन्। खुला प्रतिस्पर्धाका लागि टेन्डर प्रक्रियामा गएको र टेन्डर लमहीको पुनर्निर्माण सेवालाई परे पनि असन्तुष्ट पक्षले अख्तियारमा उसुरी हालेका थिउन्। गत वर्ष परेको योजना अनुसार अहिलेसम्म आधाभन्दा बढी काम सम्पन्न भइसक्नेमा अहिलेसम्म सुरुवातै नभएको अध्यक्ष दानबहादुर खत्रीले बताउनुभयो। कान्तिपुर डायरीमा अब रसुवा डायरीको पालो।
रसुवा डायरीबाट बलराम घिमिरेको नमस्कार। रसुवागढी नाकाबाट वर्षेनी सामान आयात हुने क्रम बढ्दै गएको छ। अहिले रसुवागढी नाकाबाट अर्बौं मूल्य बराबरको सामान आयात भइरहेको छ। यो नाका हुँदै चालु आर्थिक वर्षको 10 महिनामा 39 अर्ब 73 करोड 28 लाख 77 हजार मूल्य बराबरको सामान आयात भएको छ। 1 अर्ब 6 करोड 41 लाख 16 हजार मूल्य बराबरको सामान निर्यात भएको रसुवा भन्सार कार्यालय प्रमुख भन्सार अधिकृत पुण्य विक्रम खड्काले बताउनु भयो। अघिल्लो वर्षको सोही अवधिमा 16 अर्ब 20 करोड 40 लाख 52 हजार मूल्य बराबरको सामान आयात भएको थियो। रसुवागढी नाकाबाट सबैभन्दा धेरै आयात हुने वस्तुमा तयारी पोसाक रहेको छ। पवित्र धार्मिक तीर्थस्थल गोसेकुण्डमा लाग्ने गंगा दशहरा मेलाको व्यवस्थापन गर्नका लागि तयारी सुरु गरिएको छ। हरेक वर्ष ज्येष्ठ प्रतिपदादेखि दशमीसम्म गोसेकुण्डमा गंगा दशहरा मेला लाग्ने गर्दछ। गंगा दशहरा मेला भर्न गोसेकुण्डमा भक्तजनको वृद्धि हुने भएकाले हिजो जिल्ला प्रशासन कार्यालय रसुवामा बैठक बसी मेला व्यवस्थापनको तयारी सुरु गरिएको प्रमुख जिल्ला अधिकारी अर्जुन भण्डारीले बताउनु भयो। गोसेकुण्डमा गंगा दशहरा र जनै पूर्णिमामा गरी वर्षको 2 पटक विशेष मेला लाग्ने गर्दछ। जिल्लाका 4 गाउँपालिकामा खानेपानीको समस्या समाधान हुने भएको छ। भूकम्पका कारण गाउँमा रहेका मुहान सुक्दै गएपछि नौकुण्डबाट पानी ल्याएर समस्या समाधान गर्न लागि हो। जिल्लाको नौकुण्ड, कालिका, उत्तर गया र गोसेकुण्ड गाउँपालिकाको 15 वटा ओडामा खानेपानी पुर्याउने योजना अनुसार सर्वे गर्ने काम भइरहेको छ। रसुवा जिल्लामा राष्ट्रिय परिचय पत्र वितरण सुरु हुने भएको छ। जेठको अन्तिमबाट परिचय पत्र वितरणको प्रक्रिया सुरु गरिने राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका निर्देशक सोमेन्द्र नेउपानेले बताउनु भयो। परिचय पत्र वितरण सम्बन्धमा हिजो जिल्ला स्तरीय अन्तर्क्रिया कार्यक्रम गरी परिचय पत्र वितरणका लागि तयारी सुरु गरिएको जानकारी दिएको हो। पहिलो चरणमा जिल्ला प्रशासन कार्यालयबाट परिचय पत्र वितरणको प्रक्रिया सुरु हुनेछ। हवस् त, रसुवा डायरी आजलाई यति नै। बलराम घिमिरे बिदा हुन्छु, नमस्कार। बलराम घिमिरेको रसुवा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले मुलुकको कुल गृहस्थ उत्पादनमा सहकारीको योगदान 10% पुर्याउने बताउनु भएको छ। राष्ट्रिय सहकारी नीति 2069 को पुनरावलोकन सम्बन्धी प्रदेश 1 स्तरीय गोष्ठीमा मन्त्री अर्यालले हाल जीडीपीमा सहकारी क्षेत्रको योगदान 4.5% रहेकोमा अबको 5 वर्षभित्र 10% पुर्याउने बताउनु भएको हो। सहकारी क्षेत्रको विकासका लागि सरकारले बजेट, नीति तथा कार्यक्रममा समेत प्राथमिकतामा राखेको मन्त्री अर्यालको भनाइ छ। मुलुकबाट गरिबी हटाउन सहकारीको भूमिका महत्वपूर्ण हुने भन्दै उहाँले सहकारीले सामूहिक खेतीको सुरुवात गरेर अधिकतम उत्पादन वृद्धिमा जोड दिनुपर्ने बताउनुभयो। हरेक वर्ष मलको अभाव खेप्दै आएका कृषकले यो वर्ष पनि पुरानै नियति भोग्नुपर्ने भएको छ। खेतीको सिजन सुरु हुने लाग्दै यो वर्ष 50 देखि 55 हजार मेट्रिक टन मलको अभाव हुने कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। चालु आर्थिक वर्षको बजेटले पटक पटक गरी 2,31,000 मेट्रिक टन मल आयात गरे पनि 2,83,000 मेट्रिक टनको माग पूरा नहुने देखिएको हो। मन्त्रालय अन्तर्गत मल शाखाका प्रमुख नेत्र भण्डारीका अनुसार सरकारसँग अहिले डीएपी 16,000 मेट्रिक टन, युरिया 11,000 मेट्रिक टन मात्रै मौजदात छ। पोटास भने पर्याप्त मौजदात रहेको उहाँको भनाइ छ। चालु आर्थिक वर्ष मल खरिदका लागि 6 अर्ब रुपियाँ बजेट विनियोजन भएको थियो। सो रकम अपुग हुने भएपछि थप 3 अर्ब रुपियाँ माग गरेको मन्त्रालयले ढिलो गरी रकम पाएकाले समस्या भएको उहाँको भनाइ छ। मल आयातका लागि ग्लोबल टेन्डर गर्दा कम्तीमा 6 महिना लाग्ने तथा G2G मार्फत जाँदा पनि कम्तीमा 2 महिना लाग्ने भएकाले मलको अभाव यथावत रहने भएको हो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। साउथ चाइना सीमा अमेरिकी गतिविधिले क्षेत्रीय तनावको अवस्था सृजना गरेको चीनी अधिकारीले आरोप लगाएका छन्। ताइवानमा अमेरिकाको क्रियाकलाप क्षेत्रीय अस्थिरता निम्त्याउन केन्द्रित रहेको चीनिया सेनाका एक उच्च अधिकारीले दावी गरेका हुन्। अमेरिकाकी रक्षा मन्त्री प्याट्रिक सनाहानले सिङ्गापुरमा आयोजना भएको अन्तर्राष्ट्रिय फोरममा एसियामा चीनको व्यवहारलाई नसहने बताउनु भएको थियो। साउथ चाइना सीमा चीनले सुरु गरेको अस्थिरताले ताइवान समेत प्रभावित भएको अमेरिकी रक्षा मन्त्रीको भनाइको चीनले खण्डन गरेको हो। साउथ चाइना सी क्षेत्रमा प्रभाव बढाएर अस्थिरता निम्त्याउने अमेरिकी योजना रहेको चीनले आरोप लगाएको हो। चीनबाट ताइवानलाई छुट्याउन अमेरिकाले प्रयास गरे चीनले आफ्नो सार्वभौमिकताको रक्षा गर्ने चीनिया सेनाको भनाइ छ। रुसको जेर्जेन्स्कमा एक रसायन भण्डार विस्फोट हुँदा कम्तीमा 15 जनाको मृत्यु भएको छ। विस्फोटमा परेकाको उद्धार कार्य अझै जारी रहेको समाचार संस्था रोयटर्सले उल्लेख गरेको छ। विस्फोटका कारण सुरु भएको आगलागीबाट रसायन भण्डार नजिकका भवनहरूमा समेत क्षति पुगेको छ।
अब खेल प्रसङ्ग। नेपाली राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षकमा भारतका उमेश पटवाल अनुबन्धित भएका छन्। राष्ट्रिय खेलकुद परिषदले राजधानीमा कार्यक्रम गर्दै पटवाललाई प्रशिक्षकमा नियुक्त गरेको हो। राखेपाका सदस्य सचिव केशव कुमार विष्ट र पटवालले 1 वर्ष सम्झौता पत्रमा हस्ताक्षर गरे। दक्षिण एसियाली खेलकुद साग केन्द्रित भएर पटवालले 23 वर्ष मुनिको टोलीलाई पहिला प्रशिक्षण दिनेछन्। यसअघि नेपाली टोलीको ब्याटिङ कन्सल्टेन्टको जिम्मेवारी सम्हालेका पटवालले नेपाली क्रिकेटको पछिल्लो उपलब्धिले पनि आफू नेपालतर्फ तानिएको बताए। पटवालको तलब तथा सेवा सुविधाको व्यवस्था पनि आईसीसीले गर्नेछ। प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेट प्रतियोगिता अन्तर्गत आज भएको खेलमा नेपाल पुलिस क्लब र प्रदेश 2 विजयी भएका छन्। पुलिसले आर्मीलाई 50 तथा प्रदेश 2 ले प्रदेश 1 लाई 161 रनको फराकिलो अन्तरले पराजित गर्यो। त्रिवी क्रिकेट मैदानमा पुलिसले दिएको 162 रनको लक्ष्य पछाएको आर्मी 42.3 ओभरमा 111 रन जोड्दा अल आउट भयो। हरि चौहानले जोडेको 34 रन नै आर्मीका लागि सर्वाधिक रहे। त्यसअघि त्रिवी क्रिकेट मैदानमा आर्मीले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको नेपाल पुलिसले 48.4 ओभरमा 161 रन जोड्दा अल आउट भयो। पुलिसका कप्तान मन्जित श्रेष्ठ 36 रनमा नट आउट रहे। यस्तै मूलपानी क्रिकेट मैदानमा कुमार थापाको घातक बलिङमा प्रदेश 2 ले प्रदेश 1 माथि सहज जित हात पारेको छ। प्रदेश 1 लाई कम स्कोरमा रोक्न थापाले सर्वाधिक 7 विकेट लिए। प्रदेश 2 ले दिएको 266 रनको लक्ष्य पछ्याएको प्रदेश 1 ले 28.5 ओभरमा 104 रन जोड्दै अल आउट भयो। त्यसअघि टस जितेर ब्याटिङ गरेको प्रदेश 2 ले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 265 रन जोडेको थियो। प्रदेश 2 का सूरज पटेल 78 रनमा नट आउट रहे। अब आईसीसी वर्ल्ड कप 2019 स्पेशलको पालो। आईसीसी क्रिकेट वर्ल्ड कप 2019 स्पेशल। Brought to you by IME पे। जे पे गर्दा पनि IME पे। IME पे भए चाहियो के? मार्टिन गुप्टिल र कोलिन मुनरोको विस्फोटक ब्याटिङमा न्युजिल्यान्डले विश्वकप क्रिकेटमा शानदार विजय सुरुवात गरेको छ। मार्टिन र कोलिनको उत्कृष्ट साझेदारीमा न्युजिल्यान्डले श्रीलङ्कालाई 10 विकेटले पराजित गर्दै विश्वकपमा सहज जित हात पारेको हो। श्रीलङ्काले दिएको 137 रनको झिनो लक्ष्य न्युजिल्यान्डले 16.1 ओभरमा बिना विकेटको क्षति भेटायो। ओपनिङ ब्याट्सम्यान मार्टिन 45 बलको सामना गर्दै 2 छक्का र 6 चौका प्रहार गर्दै 60 रनमा नट आउट रहे। समान 45 बलको सामना गरेका कोलिन 1 छक्का र 6 चौका प्रहार गर्दै 56 रनमा नट आउट रहे। त्यसअघि कार्डिफमा न्युजिल्यान्डले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको श्रीलङ्का 29.2 ओभरमा 136 रन जोड्दा अल आउट भयो। दिमोत करुणारत्ने 52 रनमा नट आउट रहे। कुशल परेराले 29 र थिसरा परेराले 27 रन जोड्न बाहेक अन्य ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। निकै कसिलो बलिङ गरेका न्युजिल्यान्डका म्याट हेनरी र लोकी फर्ग्युसनले समान 3 विकेट लिए। यसअघि 2 पटक फाइनलमा पुगेर 1 पटक मात्र उपाधि उचालेको श्रीलङ्काको विश्वकपको पहिलो खेलको प्रदर्शन पनि निकै कमजोर रह्यो। 7 पटक विश्वकपको सेमिफाइनल पुगेर पनि 1 पटक मात्र गत संस्करणमा फाइनल खेल्ने अवसर पाएको न्युजिल्यान्डले यसपटक शानदार जित निकाल्दै विश्वकपको यात्रा सुरु गरेको छ। यसअघि श्रीलङ्का र न्युजिल्यान्ड बीच 98 एक दिवसीय खेलमा प्रतिस्पर्धा भएको छ, जसमा 41 खेलमा जित हात पार्दा 48 खेल किविस टोलीलाई सुम्पिएको छ। 8 खेल नतिजाविहीन बन्दा 1 खेल पनि बराबरीमा सकिएको थियो। त्यस्तै ब्रिस्टल स्थित काउन्टी क्रिकेट मैदानमा अफगानिस्तानले अस्ट्रेलिया सामु 208 रनको लक्ष्य प्रस्तुत गरेको छ। टस जितेर ब्याटिङ गरेको अफगानिस्तान 38.2 ओभरमा 207 रन जोड्दा अल आउट भयो। लगातार विकेट पतनपछि दबावमा आएको नजिबुल्लाह जडरान र गुलवदिन नैबले छैटौं विकेटका लागि 83 रनको साझेदारी गर्दै अफगानिस्तानको इनिङ्स केही उकासे। जडरानले अर्धशतक प्रहार गरे। नैब 31 रन जोड्दै पभिलियन फर्किए। हस्तमुल्लाह साहिदी र रहमत शाहले 51 रनको साझेदारी गरे। शाहले 43 र साहिदीले 18 रनको योगदान गरे। ओपनिङ ब्याट्सम्यान मोहम्मद सेहजाद र हजरतुल्लाह जजाई खाता नखोली पभिलियन फर्किए। आडम जम्पा र पाट कोमेन्सले समान 3 विकेट लिए। डिफेन्डिङ च्याम्पियन समेत रहेको अस्ट्रेलिया आफ्नो साख जोगाउँदै 12औं संस्करणमा सुखद सुरुवात गर्ने योजनामा हुँदा दोस्रो पटक एक दिवसीय खेल्न लागेको अफगानिस्तान पनि बलियो टोली विरुद्ध आफू अनुकूलको नतिजा निकाल्ने लक्ष्यमा छ। अस्ट्रेलिया प्रसङ्गसहित कानपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिन लिएर आउनेछौँ। तबसम्मका लागि कानपुर डायरीबाट साथी लक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।